सुरु गर्दैछौं टाइप्स अफ केमिकल रिएक्सन। हामीलाई थाहा छ केमिकल रिएक्सन धेरै टाइप्सको हुन्छ। जसमध्ये केही इम्पोर्टेन्ट टाइप्स यहाँ चाहिँ उल्लेख गरिएको छ। नम्बर 1 मा छ सिन्थेसिस अर कम्बिनेसन रिएक्सन अथवा एडिसन रिएक्सन, जसमा के हुन्छ दुई वा दुई भन्दा बढी रिएक्टेन्ट मोलिक्युल्सहरु एक आपसमा कम्बाइन हुन्छ, एडिसन हुन्छ र एउटा सिंगल प्रोडक्ट दिन्छन्। त्यसलाई हामी भन्छौं सिन्थेसिस अथवा कम्बिनेसन अथवा एडिसन रिएक्सन। नम्बर 2 मा छ एनालाइसिस अर डिसोसिएसन अर डिकम्पोजिसन रिएक्सन, जसमा के हुन्छ एउटा सिंगल कम्पाउन्ड, एउटा सिंगल मोलिक्युल कुनै प्रोसेसबाट कुनै माध्यमबाट ब्रेक भएर दुई अथवा दुई भन्दा बढी मोलिक्युल्स अथवा कम्पाउन्ड दिन्छ भने त्यसलाई हामी भन्छौं एनालाइसिस अथवा डिकम्पोजिसन अथवा डिसोसिएसन रिएक्सन, जसमा हामी चाहिँ पोटासियम क्लोराइडलाई यदि हिट गर्यो भन्दाखेरि के पाउँछौं हामीहरु त पोटासियम क्लोराइड एन्ड अक्सिजन। त्यस्तै नै क्याल्सियम कार्बोनेटलाई यदि हिट गर्यो भने हामी चाहिँ पाउँछौं क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड। त्यस्तै नम्बर 3 मा छ हामीहरुसँग डिस्प्लेसमेन्ट रिएक्सन। डिस्प्लेसमेन्ट रिएक्सनले के भनेको छ भन्दाखेरि एटमहरुको बीचमा अथवा आयनहरु अथवा आयनहरु जुन मोलिक्युलमा प्रेजेन्ट हुन्छन् एक आपसमा रिएक्टिङ साइडमा भएको एक आपसमा के गर्छन् त एक्सचेन्ज गर्छन्। एउटा एटमले अर्को कुनै मोलिक्युलमा भएको एटमलाई अथवा कम्पाउन्डमा भएको एटमलाई रिप्लेस गर्छ, डिस्प्लेस गर्दिन्छन्, म्युचुअल एक्सचेन्ज गर्दिन्छन्। त्यस्तो टाइपको रिएक्सनलाई हामी चाहिँ के भन्ने छौं त डिस्प्लेसमेन्ट रिएक्सन। यसलाई फर्दर क्लासिफाई गरेको छ सिंगल डिस्प्लेसमेन्ट रिएक्सन र डबल डिस्प्लेसमेन्ट रिएक्सन। सिंगल डिस्प्लेसमेन्ट रिएक्सनमा के हुन्छ भने कुनै एउटा एलिमेन्टको एटमले अर्को कुनै कम्पाउन्डमा भएको एलिमेन्टलाई डिस्प्लेस गरेर अर्को कुनै नयाँ कम्पाउन्ड बनाउँछ भने त्यस्तो टाइपको रिएक्सनलाई हामी चाहिँ के भन्ने छौं त सिम्पल अथवा सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भन्ने छौं। फर एक्जाम्पलको लागि यहाँ देखाइएको छ जिंकलाई यदि सल्फ्युरिक एसिडमा हाल्यो भने यहाँबाट हाइड्रोजन ग्यास निस्केर जान्छ र जिंक सल्फेट बनाइदिन्छ। त्यस्तै नै आइरनलाई कपर सल्फेटसँग रिएक्सन गरायो भन्दाखेरि के बन्छन् त आइरन सल्फेट र कपर बन्छ। त्यस्तै डबल डिस्प्लेसमेन्ट छ। डबल डिस्प्लेसमा के हुन्छन् त यहाँ मोलिक्युलहरुको जुन एटमहरु हुन्छ त्यसमा म्युचुअल एक्सचेन्ज भएर नयाँ कम्पाउन्डको फर्मेसन हुन्छ। त्यसलाई हामी चाहिँ के भन्ने छौं त डबल डिस्प्लेसमेन्ट रिएक्सन भन्ने छौं। जस्तो कि यहाँ दिएको छ सिल्भर नाइट्रेटलाई यदि सोडियम क्लोराइडसँग रिएक्सन गरायो भने सिल्भर क्लोराइड र सोडियम नाइट्रेट बनाइदिन्छ। त्यस्तै अरु पनि एक्जाम्पल दिएको छ। त्यस्तै हाइड्रोलाइसिस रिएक्सन छ नम्बर 4 मा। यस्तो किसिमको रिएक्सन जसमा साल्ट र वाटरको रिएक्सन भएर अल्कालिनिटी अथवा एसिडिटी सोलुसन बन्छ, अल्काली अथवा एसिड सोलुसन बन्छ। त्यस्तो टाइपको रिएक्सन हामी चाहिँ के भन्ने छौं त हाइड्रोलाइसिस रिएक्सन भन्ने छौं। अथवा यसलाई अर्कोलाई पनि भन्न सकिन्छ साल्टलाई पानीमा राखेर एसिड अथवा बेसिक सोलुसन बनाउँछ, त्यसलाई हामी चाहिँ के भन्ने छौं त हाइड्रोलाइसिस रिएक्सन भन्ने छौं। फर एक्जाम्पलको लागि यहाँ दिएको छ सोडियम कार्बोनेटलाई यदि पानीमा हाल्यो भने के बनाउँछन् त सोडियम हाइड्रोक्साइड एन्ड कार्बोनिक एसिड। हामीलाई के थाहा छ भने सोडियम हाइड्रोक्साइड एउटा स्ट्रङ बेस हो र कार्बोनिक एसिड एउटा के छन् त वीक एसिड हो। त्यसकारणले गर्दाखेरि यसको जुन सोलुसन हुन्छ त्यो बेसिक हुन्छ। त्यस्तै नै कपर सल्फेटलाई यदि पानीमा हाल्यो भन्दाखेरि कपर हाइड्रोक्साइड एन्ड सल्फ्युरिक एसिड बनाउँछ। हामीलाई फेरि के थाहा छ भने सल्फ्युरिक एसिड इज स्ट्रङ्गर एसिड देन
यो जुन कपर हाइड्रोक्साइड एउटा बेस हो, जुन विक बेस हो, त्यस कारणले गर्दाखेरि यो सल्युसन चाहिँ कस्तो हुन्छ नि त एसिडिक सल्युसन हुन्छ। त्यस्तै छ नम्बर 5 मा रिएरेन्जमेन्ट रिएक्सन। रिएरेन्जमेन्ट रिएक्सन भनेको के भन्दाखेरि जस्ट पोजिसन अफ एटम्समा जस्ट के भन्दाखेरि जुन एटमहरुको जुन पोजिसन हुन्छ कुनै पनि मोलिक्युल अथवा कम्पाउन्डमा त्यो पोजिसन चाहिँ चेन्ज भइदिन्छ र रिएरेन्ज भएर नयाँ कम्पाउन्डको फर्मेसन हुने गर्छ। जस्तो कि हामीले अमोनियम साइनेट जसको फर्मुला NH4CNO छ, त्यसलाई हिट हामीले गर्यो भन्दाखेरि हामीले के पाउँछौं त नयाँ कम्पाउन्ड युरिया पाउँछौं। यस्तो टाइपको रिएक्सनलाई के भनिन्छ त रिएरेन्जमेन्ट रिएक्सन भनिनेछ। त्यस्तै नै पोलिमेराइजेसन रिएक्सन। पोलिमेराइजेसन रिएक्सन भनेको के भन्दाखेरि पोलिमरको फर्मेसन हुने हो, जुन पोलिमर मोनोमरको कम्बिनेसनबाट बन्ने गर्छ। मोनोमर भनेको सिम्पल कम्पाउन्डहरुको त्यो संरचना हो। सिम्पल कम्पाउन्डहरुलाई हामी चाहिँ के भन्छौं त मोनोमर भन्छौं। जस्तो कि एक्जाम्पल यहाँ दिएको छ इथिन लाई यदि हामीले पोलिमेराइज गरायो भने के पाउँछौं त पोलिथिन पाउँछौं। यो इथिन जुन चाहिँ के हाम्रो त सिम्पल मोलिक्युल हो, हामी चाहिँ के यसलाई भन्छौं त मोनोमर भन्छौं। र यो लाखौं करोडौं मोनोमरहरू एक आपसमा डिफरेन्ट मिडियममा डिफरेन्ट माध्यमबाट के हुन्छन् त कम्बाइन हुन्छ र नयाँ कम्पाउन्ड एउटा जाइन्ट मोलिक्युल एउटा कम्प्लेक्स मोलिक्युलको फर्मेसन हुन्छ, जसलाई हामी चाहिँ के भन्नेछौं त पोलिमेराइजेसन रिएक्सन भन्नेछौं। जुन यहाँ चाहिँ देखाइएको छ इथिन पोलिमराइज भएर के बनाइएको छ त पोलिथिन बनाइएको छ। त्यस्तै छ हामीसँग नम्बर 7 मा रिभर्सिबल रिएक्सन। रिभर्सिबल रिएक्सन भनेको रिभर्सिबल एन्ड इरिभर्सिबल। रिभर्सिबल रिएक्सन भनेको के भन्दाखेरि रिएक्टेन्टहरू एक आपसमा रिएक्सन गरेर प्रोडक्ट बनाउने र फेरि पनि प्रोडक्टहरू एक आपसमा रिएक्सन गरेर फेरि पनि रिएक्टेन्ट बनाइदिने यस्तो टाइपको रिएक्सनलाई हामी चाहिँ के भन्नेछौं त रिभर्सिबल रिएक्सन भन्नेछौं। जस्तो कि क्याल्सियम कार्बोनेटलाई यहाँ चाहिँ देखाइएको छ। क्याल्सियम कार्बोनेटबाट हामी के गर्न सक्छौं त क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड बनाउन सक्छौं। फेरि पनि क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड कम्बाइन हुन्छ, रिकम्बाइन भएर के बनाइदिन्छ त क्याल्सियम कार्बोनेट बनाइदिन्छ। त्यस्तै नै अर्को इरिभर्सिबलमा यस्तो टाइपको रिएक्सन जसलाई रिएक्टेन्ट एकचोटि रिएक्सन गरिसके पछाडि उसले प्रोडक्ट बनाइसके पछाडि त्यो प्रोडक्ट फेरि रिकम्बाइन हुँदैन, रिकम्बाइन भएर फेरि पनि रिएक्टेन्ट बनाउन सक्दैन। त्यस्तो टाइपको रिएक्सनलाई हामी चाहिँ के भन्नेछौं त इरिभर्सिबल रिएक्सन भन्नेछौं। फर एक्जाम्पलको लागि पोटासियम क्लोराइड छ, यसलाई हिट गरिदियो भन्दाखेरि पोटासियम क्लोराइड र अक्सिजन बनाउने गर्छ र पोटासियम क्लोराइड र अक्सिजन फेरि पनि रिकम्बाइन हुँदैन र यसले पोटासियम क्लोराइड फेरि पनि बनाउन सक्दैन एकचोटि बनिसके पछाडि। त्यसपछि छ नम्बर 8 मा रिडक्स रिएक्सन। हामीले यसलाई अर्को भाषामा अक्सिडेसन रिडक्सन रिएक्सन पनि भन्छौं। रिडक्स रिएक्सन भनेको कस्तो भन्दाखेरि यसमा अक्सिडेसन एन्ड रिडक्सन दुईटै सो गर्ने। एउटै कम्पाउन्डमा के हुन्छ त अक्सिडेसन पनि हुन्छ रिडक्सन पनि हुन्छ। त्यस्तो टाइपको रिएक्सन हामी चाहिँ के भन्नेछौं त रिडक्स रिएक्सन भन्नेछौं। यसको लागि हाम्रो 11 क्लासमा एउटा छुट्टै टपिक पनि दिएको छ, हामी त्यहाँ पनि डिटेलमा कुरा गर्नेछौं यसको बारेमा। यहाँ एउटा एक्जाम्पल पनि देखाइएको छ पोटासियम क्लोराइडले के दिन्छन् त पोटासियम क्लोराइड एन्ड अक्सिजन दिन्छ। यहाँ अक्सिजनको अक्सिडेसन नम्बर -2 बाट कहाँ गएको छ त 0 मा, जुन चाहिँ के हो त अक्सिडेसन हो। क्लोरिन -1 बाट कहाँ गएको छ त +1 मा गएको छ, जुन चाहिँ के हो त हाम्रो यहाँ फेरि रिडक्सन हो। त्यसपछि छ हामीसँग एक्जोथर्मिक एन्ड एन्डोथर्मिक रिएक्सन। एक्जोथर्मिक रिएक्सन भनेको यो यस्तो टाइपको रिएक्सन जुन रिएक्सन हुँदाखेरि हिटको इभोल्युसन हुन्छ, त्यसलाई हामी चाहिँ के भन्नेछौं त एक्जोथर्मिक रिएक्सन भन्नेछौं। र एन्डोथर्मिक रिएक्सन कस्तो भन्दाखेरि यस्तो टाइपको रिएक्सन जहाँ रिएक्सन गराउनको लागि चाहिँ के हुन्छ त हिट एनर्जी चाहिन्छ, त्यसलाई हामी चाहिँ के भन्नेछौं त एन्डोथर्मिक रिएक्सन भन्नेछौं। यो 8-9 वटा केमिकल रिएक्सनको टाइप यहाँ एक्सप्लेन गरिएको थियो। हामी फेरि पनि अर्को क्लास लिएर छिटै पनि आइपुग्नेछौं। हस्, धन्यवाद। सब्स्क्राइब गरिदिनु होला। नमस्कार।